तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। निर्वाचनको दौडधुप माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड चितुनतिर, चितुनका कांग्रेस नेता काठमाडौँतिर। फागुन महिनामा जीवन बीमा कम्पनीहरूले आर्जन गरे 2 अर्ब 88 लाख बीमा शुल्क। प्रदेश र संघको निर्वाचनमा नेकपा माओवादीसँग तालमेल हुने नेकपा एमालेको भनाई। एमाले सचिव महासेठ भन्छन् प्रदेश र संघको निर्वाचनमा माओवादीसँग तालमेल हुन सक्छ। नेपाली कांग्रेसलाई निकै ठूलो धक्का। प्रचण्डको साइडो जोडिएका क्षेत्रमा कांग्रेस चुनावी तालमेल गर्न अनिच्छुक। अध्यक्ष ओलीलाई भ्याई नभ्याई एकै दिनमा 4वटा कार्यक्रम समेत भान्छन्। प्रधान न्यायाधीशपछि गभर्नर निलम्बित, प्रतिपक्षी दल नेकपा एमाले आक्रोशित। मन्त्रालयको कडा छ, ओली 1 क्विन्टलको ढक हो कि 1 ग्रामको? आगामी वैशाख 30 गते थाहा हुन्छ। संसदीय निर्वाचनमा 3 सिट जितेर देखाउन माधव कुमार नेपाललाई ओलीको चुनौती। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भन्छन् 5 दलीय गठबन्धन मिलेर आए पनि नेकपा एमाले काफे छ। एमालेको असहमतिपछि खुकुलो पारियो आचार संहिता, अब सामाजिक सञ्जालबाट प्रचार गर्न पाइने। निर्वाचन दौडधुप प्रचण्ड चितवनतिर, कांग्रेसका नेता काठमाडौँतिर। प्रचण्डद्वारा प्रज्ञा स्मृति साइक्लिङ म्याराथन प्रतियोगिता उद्घाटन गरिँदै नेकपा एमाले र माओवादी कम्युनिस्ट एक हुने चर्चा मात्रै, नेपाली कांग्रेसलाई ठूलो फाइदा। अब हेर्नुस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन स्थानीय तहको निर्वाचन नजिकैसकै नेपाली राजनीतिका शीर्ष नेताहरू देश दौडामा छन्। एमाले अध्यक्ष केपी शर्मा ओली त झन् निकै देश दौडामा रहेका छन्। एकै दिन उनले भ्याई नभ्याई 4वटा कार्यक्रममा सहभागी हुने गरेका छन्। आफ्नो स्वास्थ्यको प्रभावै नगरी देश दौडामा रहेका एमाले अध्यक्ष केपी शर्मा ओली नेताहरूप्रति त्यत्तिकै आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। मुखमा आएभरिको गाली गलोचका साथ उनी चुनावी मैदानमा उत्रिएका छन्। उनको एजेन्डा भने अहिले तत्काल केही पनि देखिएको छैन। यो विषयमा तपाईको प्रतिक्रिया के छ, तल कमेन्ट बक्समा अवश्य पनि राख्नुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। अर्थतन्त्रलाई ध्वस्त बनाउन भूमिका खेलेको तथा योग्य सूचना चुहाएको आरोपमा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी निलम्बनमा परेका छन्। उनको निलम्बनपछि यसको पक्ष विपक्षमा बहस सुरु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, राप्रपा नेपाल लगायतले निलम्बनको विरोध गरेका छन् भने सत्तारूढ दलका नेताहरू मौन बसेका छन्। सामाजिक सञ्जालमा भने कतिपयले अर्थतन्त्र सङ्कटमा गएका बेला सरकारले गलत कदम चालेको भनेर टिक्का टिप्पणी भइरहेको छ। त्यस्तै चुनावको मुखमा चालिएको यो कदमले गठबन्धनलाई नै राजनीतिक रूपमा क्षति हुने पनि कतिपयले टिप्पणी गरेका छन्। यसअघि प्रधान न्यायाधीश चोलेर शमशेर जबराले न्यायालयमा पदे मर्यादा विपरीतको गतिविधि गरेको भन्दै सत्तारूढ दलकै सांसदहरूले महाअभियोग प्रस्ताव गरेका थिए र उनी अहिले निलम्बित अवस्थामा छन्। संसद अधिवेशन नै बन्द भइसकेको अवस्थामा उनी विरुद्धको महाअभियोग माथिको छलफल अहिले अवरुद्ध भएको छ। तत्कालीन केपी शर्मा ओली सरकारले सोचेचारे ढङ्गले काम गरेको आरोप लगाउने वर्तमान सरकारले त्यस्तै कार्य गर्न थालेको टिप्पणी हुन थालेको छ। ओलीले राजनीतिक विवादपछि संसद भङ्ग गरेका थिए भने पछि सर्वोच्चको परमादेशको बलमा शेरबहादुर देउवा सत्तामा पुगेका हुन्। त्यही सरकारले एकपछि अर्को विवादित कार्य गर्न थालेको कतिपयको टिप्पणी रहेको छ। सरकारले गभर्नरमाथि छानबिन गर्न 3 सदस्यीय छानबिन समिति बनाएसँगै अधिकारी स्वतः निलम्बनमा परेसँगै राष्ट्र बैंकको अहिले निमित्त गभर्नरको जिम्मेवारी निलम ढुङ्गानालाई सुम्पिएको छ। छानबिन समितिले सरकारलाई 1 महिनामा आफ्नो प्रतिवेदन दिने भएको छ। गभर्नर अधिकारीका सरकारले निलम्बन गरेको विषयमा एमालेका उपमहासचिव विष्णु रिमालले ढङ्ग मरु कसो गरु भन्दै कटाक्ष गरेका छन्। निरन्तर बिग्रिरहेको अर्थतन्त्रलाई ठिक बाटोमा ल्याउन सबैसँग सहयोगको याचना गर्नुपर्ने बेला अर्थमन्त्री जनार्दन शर्माले लिएको निर्णय गलत भएको उनको टिप्पणी रहेको छ। त्यसैगरी यता भने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले आगामी निर्वाचनमा कांग्रेस एमाले र माओवादीलाई मत दिनु देशलाई बर्बाद बनाउनु भएको बताएका छन्।
शुक्रबार राप्रपाले काठमाडौँमा आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले आगामी स्थानीय तहको निर्वाचनमा देशका प्रमुख दलहरू काङ्ग्रेस, एमाले र माओवादी केन्द्रलाई मत दिनु गल्ती काम हुने उनको भनाइ छ। ती पार्टीहरूलाई मत दिनु भनेको देश बिगार्ने काममा आफू पनि सहभागी हुनुभएको उनले उल्लेख गरेका छन्। प्रमुख दलहरूले पटक पटक मौका पाउँदा पनि जनताले सम्झने गरी केही काम गर्न नसकेको भन्दै उनले ती दलहरूलाई मत दिएर देश बर्बाद पार्ने काममा सहभागी नहुन जनतालाई आग्रह गरेका छन्। उनले भने हामीसँग पर्खने समय छैन, पटक पटक मौका पाउँदा पनि जनताले सम्झने गरी एउटा कुरा छोडेर जान सक्दैनन्। जनतामा आशा जगाउँदैन भने त्यसलाई फेरि साथ दिइराख्नु भनेको देश बिगार्ने काम आफू सहभागी हुनु हो। अध्यक्ष लिङदेनले देश प्रमुख राजनीतिक दलको अघोषित गठबन्धनको शिकार भएको उनले बताएका छन्। उनले 2046 सालपछिको देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको उल्लेख गरेका छन्। लिङदेनले ब्याङ्कमा पैसाको अभाव भएको उल्लेख गर्दै पैसा काला व्यापारीहरू र विगत 31 वर्षदेखि देशमा शासन गर्ने नेताहरूको घरमा थन्किएको आरोप लगाएका छन्। उनले जनतालाई प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको नाममा कैद गरेर झुक्काएर शासन गरिएको आरोप समेत लगाएका छन्। उनले विद्यमान पार्टीहरूलाई मत दिएर यो देश बन्छ भन्नु र साँडेको टाङमुनि बाल्टी थापेर दूधको आशा गर्नु उस्तै भएको टिप्पणी गरे भने उनले तिनै तहको निर्वाचनमा प्रमुख पार्टीको बाकस खाली गरिदिन आह्वान समेत गरेका छन्। अध्यक्ष लिङदेनले आफ्नो पार्टीले निर्वाचन जितेमा 12 कक्षासम्मको अध्ययनलाई पूर्ण निःशुल्क बनाउने र भ्रष्टाचार मुक्त नेपाल बनाउने पनि ठोकुवा गरेका छन्। दर्शकबिन त्यसैगरी नेकपा एकीकृत समाजवादीका केन्द्रीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले निर्वाचन विरोधी समूहले चुनाव सार्ने हल्ला गरेको बताएका छन्। कलैमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै उनले सत्ता साझेदार पार्टीका नेताहरू चुनावको तयारीमा जुटिसकेकाले चुनाव कुनै पनि हालतमा नसर्ने बताएका हुन्। वैशाखमा हुन लागेको स्थानीय तहको निर्वाचनको तयारीकै क्रममा आफू 12 आएको नेपालले जानकारी दिएका छन्। सोही क्रममा उनले भोकमरी, बेरोजगारी र अशिक्षा एकीकृत समाजवादी पार्टीका प्रतिद्वन्दी भएको बताएका छन्। 12 मा रहेका स्थानीय तहहरूमा सत्ता साझेदारहरूसँग तालमेल हुने सम्भावना बढी पनि रहेको नेपालको भनाइ छ। आउने स्थानीय तह लगायत 3वटै तहको निर्वाचनको लागि तयारी रहन आफ्ना नेता तथा कार्यकर्ताहरूलाई नेपालले निर्देशन दिएका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आगामी संसदीय निर्वाचनमा 3 सिट ल्याएर देखाउन चुनौती दिएका छन्। अध्यक्ष ओलीले पार्टी एकीकरणको बेला आफूले 54 सिट दिएको प्रचण्ड र 23 सिट दिएको माधव नेपालले त्यसको दुरुपयोग गरेर पार्टी फुटाउने काम गरेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित पार्टी निकट राष्ट्रिय स्वास्थ्य कर्मी सङ्घ नेपालको 4थो राष्ट्रिय महाधिवेशनमा बोल्दै उनले 23 सिट पाउने हुत्ती नभएको भन्दै माधव नेपालले आगामी संसदीय निर्वाचनमा 3 सिट ल्याएर देखाउन चुनौती दिएका हुन्। जनादेशको दुरुपयोग गर्नेहरूलाई देखाउने गरी चुनावको तयारी गर्न पनि पार्टी निकट स्वास्थ्य कर्मीहरूलाई अध्यक्ष ओलीले निर्देशन दिएका छन्। उनले भने 54 सिट दियो प्रचण्डलाई, तर भस्मासुर शैलीमा त्यसलाई दुरुपयोग गरे 4वटा सिट आउँदैन भनेर हामीसँग प्रचण्ड मिलेको होइन। माधव नेपाल 22 सिट ल्याउने हुत्ती नभएको मानिस हो। उनको नेतृत्वमा अब 3 सिट ल्याएर देखाओस् त, त्यो हुत्ती भएका मान्छे हुन्। तर पार्टीभित्र उनको कुरा दियो साथीहरूलाई, यो हिजोको चुनावको परिणाम हो, अब आजको चुनावको परिणाम होइन। म साथीहरूलाई भन्न चाहन्छु, अब वैशाख 30 को चुनावको परिणाम र त्यसपछिको चुनावको परिणाम बेग्लै आउनेछ। अघि खगराजीले पनि भनिसक्नुभयो, त्यो बेग्लै बनाउन तपाईँ हामी लाग्नुपर्दछ नागरिकको हैसियतले। अध्यक्ष ओलीले एउटा नागरिकको हैसियतले सरकारले गरेका राम्रा कामको समर्थन गर्न र नराम्रा कामको विरोध गर्न पनि स्वास्थ्य कर्मीहरू लाग्नुपर्ने ओलीको भनाइ छ। वरिष्ठ चिकित्सक गोविन्द केसीप्रति सङ्केत गर्दै उनले म नखाउँ भनेपछि सरकार थर्र कामले गरेको पनि बताएका छन्। त्यस अवसरमा अध्यक्ष ओलीले परिसर ल्याबसम्म नभएको अवस्थामा कोभिड नियन्त्रणका लागि तत्कालीन आफू नेतृत्वको सरकारले असाधारण सफलता हासिल गरेको दावी गरेका छन्। त्यसगरी संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री तथा नेकपा एकीकृत समाजवादीका नेता प्रेम आलेले नेकपा एमाले 1 क्विन्टलको कि 1 ग्रामको ढाको आउँदो वैशाख 30 को स्थानीय चुनावबाट थाहा हुने बताएका छन्। शुक्रबारदेखि धनगढीमा सुरु भएको 3 दिने फार वेस्ट ट्राभल मार्च 2022 मा बोल्दै उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति कटाक्ष गरेका हुन्। ओलीले केही दिन अघि सत्ता गठबन्धनमा रहेका 5 दल 1-1 किलोको ढक भएको र नेकपा एमाले सँगै 1 क्विन्टल भएको बताएका थिए। ट्राभल मार्च उद्घाटन गर्दै आलेले सुदूरपश्चिम पर्यटनका
दृष्टिले अथाह सम्भावना भएको क्षेत्र भएको र कोभिडपछि पर्यटन क्षेत्र बिस्तारै लयमा फर्किन लागेको भन्दै यो मार्टे आन्तरिक तथा बाह्र पर्यटन प्रबन्धन हुने उनको भनाइ छ। उनले पश्चिममा रहेका प्राकृतिक विविधतालाई मध्यनजर गर्दै आगामी बजेटमा 10 अर्बभन्दा धेरै बजेट विनियोजन गर्ने तयारी गरिएको बताएका छन्। आगामी आर्थिक वर्षको बजेट मार्फत पश्चिममा रहेका पर्यटकीय स्थलहरूको विकासमा जोड दिने मन्त्री आलेको भनाइ छ। उनले विगतमा पश्चिमका लागि 1 अर्ब रुपियाँ बराबरको समेत बजेट निकासा नभएको अवस्थामा भने आफूले धेरै बजेट व्यवस्था गर्न पहल गर्ने र अधिक्रमण भएका धेरै सार्वजनिक जग्गा समेत फिर्ता ल्याउने उनले बताएका छन्। हालसम्म नेपालगञ्जबाट मात्र नभई नेपाल बाहिरका पर्यटकले समेत पर्यटक विकासका लागि सहयोग गर्ने आलेको भनाइ छ। उनले जहाँ जे विशेषता छ सोही ठाउँमा मौलिकतापनको प्रचार सबैतिर खाँचो रहेको छ। आलेले धनगढीबाट सिधै पोखरामा मात्र नभई वीरगञ्जसम्मको सिधा उडान आफ्नै पालामा सञ्चालन गर्ने दाबी गरेका छन्।